तर मेरो उहाँप्रति रेस्पेक्ट छ. मैले फर्स्ट टाइम सिरियलमा डेब्यु गरेको नै उहाँबाट हो. फेरि मेरो डिरेक्टर पनि हो उहाँ. फेरि मेरो रिस भएर त्यो उडाएको त्यो होइन है. फेरि सुसु पनि हो. फेरि रुँदा रुँदै बिग्रियो हो. रुँदा पनि कहाँ युट्युबमा रुइरह घरमा रह राम्रो गर्दा गर्दै पनि अब त्यही त थाहा हुन्छ नि त अर्कालाई फसोस् भन्ने कसरी होइन सोचिसकेको छैन नि त. विनरसम्म त सोचिसकेको छैन. दाइ त सोच्न पनि मिल्दैन होइन किन www.mazzakotv.com रमाइलो छ. स्वागत छ. हस थैंक यू. के छ हालखबर? स स एउटै राशि हो दुई जनाको. सुसु पनि हो. तर त्यो त तिर्नो जमे कमेडियन भयो भन्दा अलिकति त्यस्तो कुराहरु निकाली हाल्नु पर्छ त. अगाडिको सु हैन. यसलाई तपाईँ धेरै नसक्नु नि त. पढे लेखे हो, थाहा छ त. पढे लेखेको मान्छेको कुरै अर्कै हुन्छ होइन. म त्यसमा जान्न होइन. र तपाईँहरू कमेडी च्याम्पियनको टप 11 पुगिसक्नु भएको छ. पर्फर्म पनि गरिसक्नु भयो होइन. ठ्याक्कै कतिको डर, कतिको त्यो त्रासले घेर्दो रहेछ यसरी कम्पिटिसनमा चाहिँ भाग लिँदाखेरि? सर हुन्छ, कम्पिटिसन हुन्छ जस्तै. मैले चाहिँ कम्पिटिसन बिना नै गरिरहेको थिएँ यहाँभन्दा अगाडि चाहिँ. अनि कम्पिटिसनको चाहिँ त्यो छुट्टै मजा पनि आउने रहेछ. सिजन वानदेखिको होइन, म चाहिँ फ्रेस हो. त्यही भएर पनि कम्पिटिसनको छुट्टै मजा पनि हुन्छ अनि डर पनि प्रेसर पनि हुन्छ. त्यही नै हो खासमा चाहिँ होइन. कुन बेला रुनुपर्छ थाहै छैन. आउट भएर आउट नहुँदा त रुनु पर्दो रहेछ. यहाँ गाह्रो छ कन्टेन्टको लागि. त जस्तै रोयो नि बाबा, रुँदा रुँदै बिग्रियो हो. एक्ज्याक्टली. र तपाईँले हुन्छ नि फर्स्टमा जब टप 24 को पर्फर्मेन्स थियो, एकदमै आगो दिनुभएको थियो होइन. जजहरू सबै त नभनौँ तिनजना चाहिँको चाहिँ स्ट्यान्डिङ अभिएसन भएको थियो. र सेकेन्ड टाइम तपाईँले जुन पर्फर्म गर्नुभयो अलिकति लो भयो. इभन अडियन्स पनि अलिकति निराश भएको हो कि भन्ने किसिमको देखिरहेको थियो. त्यो बेला नि आफूले आफूलाई कतिको होपलेस फिल गर्नुभएको थियो यो विषयमा के भन्नु होइन? होइन होइन, त्यो एक किसिमको त प्रेसर लिँदा लिँदिनँ भन्दा भन्दा पनि लिँदो रहेछ होइन. अनि राम्रो नै दिन्छु भनेर राम्रै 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 देख्न खोज्दा झन् नराम्रो हुँदो रहेछ क्या. समस्या त्यो भइदियो हो. तर अब फेरि बिस्तारै अगाडि आउँछु. त्यो पनि भयो होला. सुरुमा चाहिँ एकदम हाई लेभलको दिनुभयो, बिचमा फेरि अलिकति हुँदा पनि ऊ मैले त्यस्तो राम्रो गरिरहेको थिएँ भन्ने पनि भयो होला. त्यो त धेरै यो त रोएको कुरा नखोलौँ. साँच्चै रुनु भयो कि? तपाईँ ड्रामा गर्दै हुनुहुन्छ यहाँ. कस्तो होला, रुँदा पनि कहाँ युट्युबमा रुइरह घरमा रह होइन भनेको किसिमको नमजा फिल चाहिँ हुँदो रहेछ. दर्शकले एकदमै एक्सपेक्टेसन हाइराख्नु भएको थियो, भनिराख्नु भएको थियो म तपाईँकै काटेर हेर्छु भनेर. अन्त मैले मेरो नि काटेर हेर्नु होइन भनेको म आफै पनि राम्रो छैन भन्ने थाहा थियो त्यो टाइममा चाहिँ. तर चाहँदा नचाहँदै पनि त्यो भइदिँदो रहेछ कहिले काहीँ चाहिँ. अब चाहिँ एक्सपेक्टेसन चाहिँ तर नघटाउनु होला, एक्सपेक्टेसन हाई नै राख्नु होला. कन्टेन्टलाई लिएर हुन्छ नि सुशान्तको अनुभव चाहिँ कस्तो हुन्छ? कहिले काहीँ जजहरूको अलिकति लोवर किसिमको हुन्छ नि कमेन्ट आइरहेको हुन्छ, तर राम्रो पनि गरिरहनु भएको छ होइन. त्यस्तो कुरामा चाहिँ आफूले आफूलाई कुनै टाइम होपलेस फिल गर्ने, त्यो अलिकति लो फिल गर्ने हुन्छ कि हुँदैन? हुन्छ, जस्तै राम्रो गर्दा गर्दै पनि अब आफूले पर्फर्मेन्स बिगार्यो भने त्यो त आफूले आफूलाई सान्त्वना दिन पनि सकिन्छ. तर अब त्यो विषय उहाँलाई मात्र थाहा छ, म सन्तुष्ट छु. चिप्लाउने अङ्कल भनेर तपाईँ एकदमै हिट भइरहनु भएको छ होइन. बाहिरबाट कस्तो फिडब्याक आएको छ त्यो क्यारेक्टरलाई लिएर चाहिँ? होइन, सबैले त्यही नै कमेन्ट गर्नुहुन्छ. अस्ति युट्युबको लाइभ कमेन्ट हेरेको थिएँ, त्यही नै आइरहेको थियो. पछाडि मेरो प्रस्तुति छ,
म एक्लै हाँसेर बसिरहेको थिएँ भनेको बिग्रिनेवाला थियो थाहा थियो ए ओके अनि त्यो लाइभ कमेन्ट हेर्दा म आफै हाँसेर बसिरहेको थिएँ जब भिडियो हेर्नु भयो त्यसपछि आएन अङ्कलले चाहिँ तपाईँलाई कुनै रेस्पोन्स गर्नुभएको छ कि भएको छैन के भन्नुभएको छ उहाँले ठ्याक्कै चाहिँ छैन तर गर्नु होला कुनै दिन तर मेरो उहाँप्रति रेस्पेक्ट छ मैले फर्स्ट टाइम सिरियलमा डेब्यू गरेको नै उहाँबाट हो फेरि मेरो डिरेक्टर पनि हो उहाँ फेरि मेरो रिस भएर त्यो उडाएको त्यो होइन है फेरि होइन मैले एकदम रेस्पेक्ट गर्छु ओके मैले सुशान्तलाई सोध्न चाहेँ होइन सायद सुन्दरीजीले त अझै नजिकबाट च्याम्पियनको टिमलाई च्याम्पियनलाई चिन्न पाउनु भएको थियो होला सायद सुशान्तले आएपछि नै कमेडी च्याम्पियन टूको भित्री माहौल कस्तो हुन्छ काम गर्दाखेरि के हुन्छ भन्ने अनुभव लिइरहनु भएको छ मलाई पनि थाहा थिएन त कहाँ थाहा हुन्छ आइरहने जस्तो यो प्रश्न होइन बट टिमसँग क्लोज हुनुहुन्छ भन्ने हिसाबले चाहिँ मैले अलिकति कुरा गरेँ होइन जस्तो बाहिरबाट देख्दाखेरिको च्याम्पियन र यहाँ आइसके पछाडि तपाईँलेसँगै काम गर्दाखेरिको कमेडी च्याम्पियन चाहिँ कस्तो रहेछ एक्सपेक्टेसन भर्सेस रियालिटी छैन भन्नाले रियालिटी चाहिँ झन् राम्रो रहेछ क्या एक्सपेक्टेसन भन्दाखेरि चाहिँ अनि धेरै कुरा नै भन एउटा मात्रै गर्छु है म चाहिँ भन्नेलाई पनि ब्लेन्ड हुन चाहिँ बाध्य नै गराउनु रहेछ क्या नयाँ नयाँ कुराहरू ट्राई गर्न चाहिँ जस्तै आजको मेरो धेरै बेग्लै थियो जस्तो लाग्यो टिमै आउनु दिनु होइन त्यस्तो कुराहरू चाहिँ त्यही धेरै नयाँ नयाँ कुराहरू सिक्न पाइरहेको छौँ नयाँ कुरा गर्न पनि मन लाग्छ यति क्लोज आजसम्म थिएन हामी आँसु झर्दा मेरो खुन पनि झराएको थियो क्या एक अर्काको लागि खुनको आँसु पनि हुन सक्ने रिलेसन हो दुईजनाको यति राम्रो पनि भन्दैको म धन्यवाद थाहा छ त युट्युब भने युट्युबको अनुभव त तपाईँलाई पनि थाहा छ मैले पनि त्यही गरेर आयो अब चाहिँ हुन्छ नि टप 11 चाहिँ भोटको पनि उत्तिकै महत्त्व हुन्छ तपाईँहरूको प्रस्तुति सँगसँगै जजेसहरूको फिडब्याक उहाँहरूको मार्क्स सँगसँगै होइन कतिको डर छ अब त अलिकति डर अझ बढ्ने टाइम आयो होइन कतिको डर छ झन् बढी डराउनु दिनु भयो प्रभुपेको साहु त्यही हुनुहुन्छ हाम्रो अब भोटिङ राउन्ड सुरु भइसकेको छ अब आफ्नो मात्रै बलले हुँदैन दर्शकको पनि बल चाहियो र दर्शकको पनि प्रभुपेमा बल चाहियो फेरि तपाईँहरूले प्रभुपे एप डाउनलोड गरेर मेरो भोटिङको 21 हो र मलाई भोट गरिदिनु होला र अझ राम्रो प्रस्तुति हेर्न चाहनुहुन्छ भने पक्कै पनि भोट गर्नु होला अहिले अलिकति खसिरहेको छ एक दिन उठाउँछु सुन्दरजी एउटा क्वेसन भन्दा मलाई तपाईँहरू धेरै क्लोज हुनुहुन्छ होइन एकअर्काको कति धेरै अलिकति भोटिङ पनि तर त्यो फसाउने कुरा हुन्छ त्यही त यहीँबाट थाहा हुन्छ नि त अर्कालाई फसोस् भन्ने कसरी हुँदैन सबै भन्नाले त्यो लेख्ने त्यो कन्टेन्ट डेभलप भएको आफ्नो आँखाले नै देखिन्छ नि त सबैको अब ओपन माइक हुन्छ रिहर्सलहरू हुन्छ त्यहाँ अनि अरूको मेहनत राम्रो देख्यो भने त्यो खुसी लागिहाल्छ नि त्यस्तो कम्पिटिसन छ तर कोअपरेसन कम्पिटिसन विथ कोअपरेसन पनि छ क्या अब त्यहाँ तर कम्पिटिसनमा हुन्छ नि आफन्तहरू आफन्त रहँदैनन् रे पनि भनिन्छ कि फेरि लु भइगयो नि त तपाईँहरू झगडा नै पार्न आउनु भयो भने ठिक छ म यही बुम निकालेर हान्छु त अब के हान्नु त छैन त हाम्रो भएको बुम चाहिँ कुन थियो एउटै म त रमाइलो सक्यो थियो कि जस्तो लाग्यो तपाईँले रमाइलो छको पनि एकदमै धेरै चर्चा गर्नुभएको थियो च्याम्पियनमा होइन उहाँको जर्नालिस्टको चाहिँ कसैको केही हुन्छ नि धम्की सम्की त आएको छैन नि तपाईँले कति धेरैलाई सटायर गर्नु तपाईँ के धम्काउने हो मलाई हो धम्काउनु हुँदैन उहाँले त्यस्तो छ छैन नि छैन ओके कुनै टाइम कस्तो हुन्छ भन्दाखेरि पर्फर्मेन्स गरिसकेपछि अथवा अगाडि चाहिँ यति धेरै बेचैनी हुन्छ नि कस्तो होला के होला अथवा कस्तो भयो होला कस्तो आयो होला भन्ने किसिमको त्यो किसिमको बेचैनीले भोक निन्द्रा मरेको मोमेन्ट छ कि छैन अब मैले भनिसकेँ उसले नि अब सुशान्तको चाहिँ भोक निन्द्रा त त्यस्तो अब होइन यो चाहिँ म खास मोटाको चाहिँ हो अझै होइन रमाइलो छ प्रेसर हुन्छ हुन्छ एकदमै हुन्छ अब त्यो टाइम लिमिटेसन एकदमै कम हुन्छ अनि कम्पिटिसनमा छुट्टै प्रेसर फिल चाहिँ हुँदो रहेछ नचाहँदा नचाहँदै पनि फिल चाहिँ हुँदो कम्पिटिसन नहुँदाखेरि त अब टाइम ड्युरेसन पनि नहुँदाखेरि त आनन्दले बसेर दिनको एउटा मात्रै जोक लेखे पनि पुग्ने खाले थियो नि त तर यहाँ चाहिँ अब
दिन दिनै नै लेख्नु पनि पर्यो प्रेजेन्टेसन पनि गर्नु पर्यो चल्छ कि चल्दैन त्यो पनि फिक्स हुनु पर्यो प्रेसर चाहिँ लास्टै छ ओके अलिकति हिस्ट्रीतिर जान चाहन्छु तपाईँको ब्याकग्राउन्ड त अलमोस्ट तपाईँ मिडिया कर्मी सँगसँगै कमेडियन पनि हो एउटा सोमा पनि काम गरे हो होइन पहिला होस्ट म नै थिएँ भन्नु नि त अब के त होइन बट सुशान्तजीको अलिकति ब्याकग्राउन्ड जाम होइन योभन्दा अगाडि के गर्नुहुन्छ कस्तो कस्तो कामहरू गरेर चाहिँ यति निखारिएर चाहिँ तपाईँ च्याम्पियनसम्म आइपुग्नु त्यस्तो खास हिस्ट्री त केही पनि छैन होइन स्कुल कलेजदेखि नै अब त्यही कार्यक्रमहरूमा हल्का हल्का मिमिक्रीहरू गर्ने गर्थेँ अनि यो प्याटर्नको चाहिँ गर्न थालेको चाहिँ मैले 2 वर्ष भयो ओपन माइकहरू हजुर हजुर स्ट्यान्डअप गर्न थालेको चाहिँ रेस्टुरेन्ट ओपनमा रेस्टुरेन्ट क्याफेहरूमा ओपन माइकहरू हुन्थ्यो तिनै गर्थेँ मैले 2 वर्ष जस्तो चाहिँ रेगुलर नै ओपन माइक गरेँ मैले अनि युट्युब च्यानलहरूतिर पनि जस्तै हाम्रो क्लब नै छ नि त अनसेन्सर नेपाली भन्ने हाम्रो एउटा क्लब छ ओके भनेपछि त्यो अनसेन्सर भन्ने बित्तिकै कन्टेन्ट चाहिँ अलिकति अर्कै आउँछ कि होइन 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 त्यो अनसेन्सरमा होइन अनसेन्सरमा अब सेन्सर पनि त आउन सक्छ नि त त्यो त रिक्स नलिएको भन्छ त्यसलाई आइहाल्यो भने खैरेसम्म चाहिँ भन्न पाइन्छ अब हुन्छ नि च्याम्पियन इफ तपाईँहरू दुईजना मध्ये एकजनाले जित्नु भयो भने चाहिँ पहिलै प्रश्न छ कि इफ जे पनि हुन सक्छ रियालिटी सो होइन रियालिटी सोको रियालिटी दैम नजानु भनेर पनि भन्ने एउटा उखान बनाएको छ कि तपाईँको कुरा सही हो एक्ज्याक्टली दुईजना मध्ये कसैले जित्नु भयो भने चाहिँ पछि के होला त केही सेयर होला अथवा के होला खुसी चाहिँ कसरी सेलिब्रेसन होला त के होला बेरोजगार के होला यो पनि होइन सोचिसकेको छैन नि त विनरसम्म त सोचिसकेको छैन दाइ दाइले त अब सोच्न पनि मिल्दैन होइन किन किन रोस हानेको नि अब कस्तो हरेक कुरामा लजिक खोज्ने हजुर पनि एडिटर हो ठिक छ किन यही क्वेसनमा फसाउनु किन किन होइन त्यो सोचेपछि अब थाहा होला नि त घरमा पनि त दिनु पऱ्यो होला नि त अलिअलि त ओके तर कुनै पनि कम्पिटिसनमा भाग लिँदाखेरि चाहिँ त्यो टाइटल चाहिँ हुन्छ नि टाइटललाई नै टार्गेट गरेर चाहिँ मेहनत गरिएको हुन्छ भनिन्छ तर कमेडी च्याम्पियनको टाइटल हामीलाई बोलाइसक्नु भएको छ होइन अब हामीलाई अबेला भइसकेको छ खासमा त्यही भएर छिटो गरौँ त्यो कुराहरू पछाडि गरौँ नि त अलि अलि अगाडि पुगे पछाडि फाइनलको विषयमा पछि कुरा गरौँ ओके सुशान्तजी र सुन्दरजी तपाईँले के भन्नुभएको थियो दुईजनाको नाम जोडेर त्यही हो दाइको 21 हो मेरो त्यही हो अलिकति तलपट्टि गरिदिनु 22 हो मेरो झुकेर अलिकति गरेँ भनेर भनिदिनु नि त त्यही हो भोट गर्न चाहिँ प्रभुपेको एप डाउनलोड गरी मेरो भोटिङ कोड 22 भोट गरिदिनु होला मन पर्छ भने यस्तो मैले सुन्दरलाई र सुशान्तलाई जितेको हेर्न चाहनुहुन्छ फाइनलसम्म हेर्न चाहनुहुन्छ भने चाहिँ फोन गरेर सपोर्ट गरिदिनु होला थ्याङ्क यू सो मच टाइमको लागि र बेस्ट विशेष है त फेरि यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ